Yani yani kapal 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 guys kapal kapal. लागेको लागेको रहेछ अनि यसरी अब फर्किँदाखेरि अलिक लड्नु सक्नु चान्सेस बढी हुन्छ होइन. अनि हामी अहिले अर्को नयाँ बोटमा ट्राई मार्दैछौँ. यहाँनिर व्यापक छ काफल हेर्नु. यो बोटमा छ कि काफल अनि यसो छुप्पा छुप्पा फल्या छ काफली. कल्लामै छ यार कल्लामै छ. काफल टिप्यो काफल टिप्यो यति काफल टिप्यो काफल लाग्यो मन भयो चञ्चल किन मेरो. ल ल ल ल जाउँ ल. आयो कि त फेरि अगाडि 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 डर ब्रेक लाउँछस् अनि ठोकिदिन्छु भने थाहा हुन्छ. के हो उता सन्तोष काजी यता भिनाजु उता पछाडि आउने दाई. हामी चाहिँ फ्यामिली ट्रिप गाई थियो. हामी फ्यामिली सबजना चाहिँ यता काफल टिप्न भनेर हिँडेका. कतिसम्मको सक्सेस हुन्छौँ गाइज यसो भिडियोलाई चाहिँ यसो अन्तिमसम्म हेर्दै जाउँ होइन. यसो माया दिँदै जाउँ. लुगु बस्तार केही हो गाइज होइन. यो माथि लाकुरी भन्दा हामी लाकुरी भन्दा पुग्छौँ पुग्दैन मलाई थाहा भएन गाइज. पहिला त गए जस्तो लाग्छ होइन. सो अहिले चाहिँ अब हामी खै कता जान्छ भिनाजु थाहा होला. उता अगाडि स्कुटर कुदाउने चाहिँ भिनाजु. भिनाजु नि बौला पारेर हामी जपाइदिइहाल्नु नि. ए भ्लगमा ल भ्लगमा देखाइदिउँ ल. हाम्रो सन्त हो यो अगाडि. यसको बाइकले धुवा फाल्नु लागेको छ. इन्जिन बनाउनु मेला हुनु लागेको छ. यस्तो बाटो रहेछ के काफल बाँकी राख्थ्यो मान्छेहरूले होइन. गाडीले यति धेरै मान्छे बोकेर आएको छ यार मास्तिर. के हो अब गाउँका क्युको गाडी चल्दैन क्यारे यतातिर. पहिला टिपेको ठाउँ हो यो गाइज. पहिला हामीले काफल टिपेको ठाउँ हो कि. यहाँ काफलका बाटोमा काफलका हुन्छ त बन बन छिर पर्नु भित्र. सो अलराइट हामीले पहिला यहाँ काफल टिपेको अनि यो ठाउँतिर चाहिँ रहन जस्तो छ. अब हामी धेरै माथि नै पुग्छौँ जस्तो छ. सो अलराइट ल यो चाहिँ हाम्रो फ्यामिली ट्रिप हो होइन. अनि अगाडि सुरुमा सिरानमा उहाँ भिनाजु बिचमा दाई त्यसपछि भाइ अनि यतापट्टि भाउजू अनि हामी दुईजना चाहिँ यहाँ पछाडि बाइकमा बसिरहेछौँ. पछाडि यिनीहरू ठेल्दै लानु पऱ्यो नि त होइन. काफलको बोट होइन त जुरे काफल भन्छ यसलाई त. ए हामी धेरै नै माथि आइसक्यौँ यार. लाकुरी भन्ज्याङ त 3 किलोमिटर भित्तामा हेर नि भित्तामा चिपेला झन् चिपालिदियो बाइक. अँ नाला भन्दा गरममा चिप्लो भने त नालामै त पुगिहाल्छ नि. भ्यू टावर पनि पातले सामुदायिक भ्यू टावर रहेछ. पहिला हामी माथि टाढासम्म पुगेको अझ अहिले पिच रोड रहेछ.
काफाको बोट मात्रै छ त। ए धुलै धुलो भएर यहाँ त अहिले यस्तो हुन्छ नि भित्र त। ओ दाइ हेलमेट लानुपर्छ कि बाटोको हेलमेट कुन चाहिँ चोरेर हिँड्नुहुन्छ नि थाहा हुन्छ। कुन चाहिँ काटेर लिएर हिँड्छ यो बोकेर जाउँ अनि उतै उतै राखौँला कि बरु। ल कहाँ अहिले त्यस्तो भन्नुहुन्छ के छैन भिनाजु? ल भान्जा लु काफल भेटेन हाँस्यो एकचोटि मुसुक्क। अब चाहिँ धुलो सुरु भयो कि। ओ माई गड टुरुला आज बिदाको दिन सब मान्छेहरू काफल टिप्न आएछ छ यहाँ। यी बाइकहरू पनि यतातै छन् गाइज। यो वनभरि माथि माथि काफलै काफल पाइन्छ। अनि अब भ्यालीबाट नजिक पनि त भयो नि, त्यही भएर मान्छेहरू प्रायः जस्तो यो वनतिर आउँदो रहेछन् भन्नेको थाहा भयो। यसरी गाडी लिएर घुम्न पनि आइरहेको अवस्था छ मान्छेहरू हो कि। अब यतै माथि यो डाँडाभन्दा पछाडितिर मान्छे घर छ कि त। माथिबाट हाउदिङ चाहिँ थियो यता माथि चाहिँ कता गयो यार? हो हो राइडरहरू यतै हो त। ओ बाबु काफल टिप्ने चक्कर पानी पऱ्यो भने पानी पऱ्यो भने बिजोक हुन्छ बिजोक। अब यो त कहाँ सल्लाह हार्यो सल्लाह हारिसक्यो यो त मास्तिर के को काफल पाउँदो र नि। ए भिनाजुले यता यता सबै काफल टिपा हो पहिला पहिला त। यत्रो गाउँमा के को अब त यो काफल पनि पाउँदैन होला। लाखुरी भन्ने हो यो भिना त घुमाउँदैन हुन्छ त के हो। ल काफल काफल ल काफल काफल नपायो भने मस्त घुमेर आउने हो कि। पहिला त कस्तो ऐसिलो र त ऐसिलो हिँड त पाहा पाइहाल्ने के हो। हामीलाई झुकाउ नि प्र्याङ्क गर्दै हो भिनाजु त। प्र्याङ्क गर्दै हिँड्नुहुन्छ त के हो भिनाजु त। प्र्याङ्क गर्दै हिँड्नुहुन्छ त हामीलाई त। ए हो मान्छेहरू यहाँ बाइक राखेर अहिले केटाहरू पुरै ट्रिप हाने ल अरे यहाँ यस्तरी लु। यहाँ केटाहरू काफल साफल छ भने ल ऐसो लु काफल यति मजाले हो के छ र यहाँ जिन्दगानी दर्पण छ यहाँ। लु लु काफल टिप लु लु लु। यतिखेर त अब काफल पनि कम कम हुन्छ क्या। त्यस्तो काफल हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म धुलो खाएर आमामामामामामामा हेर ल यो बोटो रहेछ ल ल यहाँ रहेछ ल यो बोटो रहेछ ल चढौँ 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 लु बाटैमा। फाइनली हामी चाहिँ काफलको बोटमा आइसक्यौँ गाइज होइन। फाइनली ऊ काफल चाहिँ यति धेरै फल्या देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु यहाँ रात राम्रै छ। फेरि गरम गुरुङ लडेला अँ त्यो पनि काफलै हो एक प्रकार काफलै हो त्यो बहिनी। किन सकिँदैन कसले भने सकिँदैन हामी चढिहाल्छ नि कसले भने भिर्छ लो। अलराइट अलराइट ल म टिप्न गएँ गाइड ल। हामी कतिजना आइदियो नि बिर्सिनु भयो क्या।
सो अल राइट गाइज, अहिले चाहिँ म काफलको बुटामा है, मेरो बाइक तल छ अनि गोप्रो मैले तलै छोडिदिइसकेँ। अहिले चाहिँ म यहाँ काफलको बुटमा है, तपाईँ देख्न सक्नुहुन्छ काफल अलिअलि छ है यहाँनिर, अनि त्यसो छुप्पा छुप्पा फल्या छ काफल नै काफल। अझ म अर्को अर्को हालेको देखाउँछु ल, किन ल कपाल टिप्यो कपाल टिप्यो कपाल टिप्यो काफल है काफल काफल कल्लामै छ यार, कल्लामै छ बुटभरि कल्लै छ यार। ओहो टिक्नु पो कसरी गाड लगाइसक्यो आफूलाई, अस्ति नसक को मान चढेर टिपिसकेर छन् नि यहाँ त, हाँगा त भाँचा छ नि, हाँगा सबै भाँचा छ। ओहो हावाले सबै उडाएर, हावाले सबै उडाएर चाहिँ पुरै यहाँ कालो त झार्यो कि हाल ल ल ल आमामामामा गाइस म हल्लिएको हेरेँ है, माना चाहिँ भयो एक माना चाहिँ भयो ल, अब एक माना भयो। यही रुखमा चढेको हो म, ऊ यही रुखमा चढाएको थिएँ, अब साथीहरू टिप्दै हुनुहुन्छ, अब हामी अर्को बोटमा जान्छ है तलतिर। भिनाजु दाई भाइ अगाडि अगाडि कता लागिसके, ऊ त अर्को बुटो छ अरे, अब हामी कहाँ राख्ने यसलाई चाहिँ झोला, कता चढ्ला त फेरि चढिसक्नुभयो। यता हाम्रो भाइ यहाँ चढ्नलाई तन तयार छ, अनि म पनि चढ्नलाई रेडी, आर यु रेडी म्यान, ल ओके लेट्स गो ल। पहिला पहिला खुब रुख चढ्थ्यो हो घरतिर, मङ्की पछिको मङ्की हो ल, राइट मैले यति चिपाएको थिएँ, फेरि माथि चप्पा जान्छु ल। अल राइट गाइज, तपाईँ देख्न सक्नुहुन्छ काफल बोटभरि है, अहिले हामी आएको तलबाट हाम्रो दिदीको घर यहाँ तलतिरपट्टि पर्छ, अनि हामी अहिले अर्को नयाँ बोटमा ट्राई मार्दैछौँ, यहाँनिर व्यापक छ व्यापक छ काफल ल, हेर्नु यो बोटमा त छ कि काफल त, काफल त भयङ्कर छ। ऊ हाम्रो सन्तु भाइ उहाँ माथि दिनाजु परतिर हुनुहुन्छ, मैले यति टिपेँ यहाँ प्लास्टिक भरि छ मेरो, अनि दाईहरू मासतिरतिर हुनुहुन्छ। हेलो दाई कता हो भयङ्कर ल गाइस, हावा लागेको लागेको रहेछ, अनि यसरी अब भक्कै दाइ अलिक लड्नु सक्ने चान्सेस बढी हुन्छ होइन, सो म अब यहाँ टिप्दै गर्छु, अनि तपाईँहरूलाई यो सबै टिपिसकेपछि अनि म तपाईँलाई देखाउँछु ल यहाँ कति भयो भनेर है त। लेट्स सी गाइस, यहाँ नै यहाँ काफल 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 गाइस काफल काफल, यो लगभग लगभग हामीले एक डेढ घन्टादेखि टिपेको टिपै छौँ, अनि अन्तखेरि यसरी नसके ठाउँको चाहिँ हाँगा भाँचेर यसरी लिएर आयौँ गाइज। यदि ल खाने भए आउने को कसलाई मनपर्छ कमेन्ट गर्दै गरौँ गाइज ल, दामी गाई दामी, राम्रो भन्छ अब
भाँदा भाउ काफल कस्तो रहेछ भन्नु, मिठो लाग्यो काफल? कस्तो हात देखाउनु त, कति खानुभयो है? हात ओ हात त काल्दैरहेछ है, मेरो काल्दैछ नि, टिपेको नि मैले नि। अँ अँ भइसक्यो, नगरौँ, बन्द भइसक्यो छ छ, रात देखाइरहेछ, रात देखाइरहेछ। मेरो भान्जा भाउ, अब हामीले चाहिँ काफल टिपिसक्यो गाइस, अब हामी चाहिँ सर यो पछि बाटो उताबाट सर ओह्रालै ओह्रालो जान्छौँ। अब हामी अब हामी कच्चीबाट जान्छौँ, मेरो भान्जाले उतिर के गर्छ भने सबै एकै ठाउँ हाल्दाखेरि त कुच्चेला नि किचेला नि त सबै हो र झन् त्यो मुनिको त खोल्ले हुन्छ हेर है त। पाथी छ, एक पाथी छ हौ, आमामा छैन त, अझ बढी छ त, एक पाथी भन्दा नि बढी छ भाइ। ल भान्जा भाउ, के छ भान्जा भाउ, कति पर्छ नि भान्जा भाउ? वानमा रातो रातो हरियो हरियो, एल्लो र रेड, एकपट्टि ब्याट्री एकपछि यो एकपट्टि ब्याट्री एकपट्टि चाहिँ यो मेमोरी कार्डको स्पेस के बुझेको? अब यो गन्टाङ गुन्टु उफ्रिएर हातमा झुन्ड्यायो भने हुन्छ होला है बरु, हातमा बरु खाँदिँदैन नि त, ध्याम ध्याम बस्छ नि त नि नन भन्दा, अनि घल्छ घल्छ गर्दाखेरि अनि यो डेङ डेङ उसले खोले हुँदैन मुनितिर। ल तलबाट दाइले पुरै हाँगा बटुलेर सेउलै सेउला लिएर आउनुभएको छ। ल यो बाख्राले कहाँ खान्छ र, ल टिपा टिपा ल, ए लाउ खै देखाउनु त, यहाँ कति ल्याउनु भएको छ? मुनि मुनिको हाँगा भएको छ क्या गाई झाम्ले, खाना त खानु बोर्छ किन भात नि भाइ भाइ। ल टिपा टिपा ल